हेलो फ्रेंड्स, नमस्ते सबैजनालाई। हामीसँग आज सुकाङको टर्की मोडल आएछ, जसको प्रब्लम ब्याट्रीमा जोड्दा पनि डेड छ एकदम। यो समस्या किन आउँछ र कसरी आउँछ अनि यसलाई कसरी हटाउने, यो स्टेप बाई स्टेप हामी चेक गर्दै जाउँ अनि हेरौँ के हुँदो रहेछ। यो समस्या डी कारणले मात्रै आउँछ। एक यो 7805 भोल्टेज रेगुलेटर खराब भयो भने आउँछ, एक यो प्रोग्रामै चाहिँ खराब भयो भने यो समस्या आउँछ। तर यसमा त्यस्तो ठुलो समस्या थिएन, यो रेगुलेटर चेन्ज गरेका छौँ। रेगुलेटर चेन्ज गर्दाखेरि यो समस्या सल्भ भयो। पहिले यो ब्याट्रीमा जोड्दा बिप आउँदैन थियो, अहिले आयो। पहिले प्याक गरेको भने ट्रान्सफर्मरबाट आउटपुट आउँछ, आउँदैन। हामीले इन्भर्टरलाई मजाले प्याक गरिसक्यौँ, अब अहिले चेक गरौँ। ब्याट्रीबाट अन भयो, चार्जिङको लागि अन गरियो, चार्जिङ पनि भइरहेछ। हाम्रो काम सक्सेसफुल। यसरी नै इन्भर्टरको समस्या प्रब्लम सल्भ गरिन्छ हेरेर। इन्भर्टर सम्बन्धी केही समस्या आएमा मलाई सम्पर्क गर्न सक्नुहुनेछ। म मेरो मोबाइल नम्बर डिस्क्रिप्सनमा त्यहाँ हालिदिएर छोडिदिनेछु। मलाई डाइरेक्ट फोन गरेर पनि सोध्न सक्नुहुनेछ। मैले गर्न सक्ने सहयोग तपाईँहरूलाई म गर्नेछु। मेरो च्यानललाई लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला।